लिडरसिप भन्ने छ है। यो क्रमिक रूपमा चाहिँ हामी आइडियोलोजी लिडरसिप स्ट्रक्चर अर्गनाइजेसन भनेर यहाँ राखेका छौँ र एउटा एक पेजमा मैले सबै कुरालाई अटाउने प्रयत्न गरेँ तपाईँलाई बुझ्नलाई सजिलो होस् भनेर। यो हामीले खोजेको चाहिँ यस्तो हो भनेर मैले यो बनाएको है। मैले लार्जेस्ट पार्टीको आधारमा हालेको थिएँ मैले सिपिएन युएमएल, नेपाली कङ्ग्रेस, सिपिएन माओइस्ट र तराई बेस पार्टी भनेर यो तीनवटा आइडियोलोजीलाई रिप्रेजेन्ट गर्छ। यो लिबरल डेमोक्रेटहरू नेपाली कङ्ग्रेसले लिड गर्छ, लिबरल सोसियलिजम युएमएलले लिड गर्छ, अनि सोसियलिस्ट मल्टिपार्टी सिपिएन माओइस्टले लिड गर्छ भने रिजनल आइडेन्टिटी यो तराई बेस पार्टीले लिड गर्छ। यो रिप्रेजेन्टेटिभ मात्र हो, हामी कहाँ 100वटा राजनीतिक दल छ, सबैको बारेमा अध्ययन गरेर हामीले सम्भव हुँदैन। अब यहाँ हामीले अलिकति यो छलफल गर्न तपाईँहरूलाई अलिकति अपडेट गराउन खोजेको कुरा के हो भने त्यो पर्टिकुलर पोलिटिकल पार्टीको आइडियोलोजी के छ, त्यसको लिडरसिप कसरी बिल्ड हुन्छ, त्यसको इन्टर स्ट्रक्चर कस्तो छ र त्यसको चाहिँ हायरार्चिकल अर्गनाइजेसन कस्तो छ भनेर हामीले चाहिँ हेर्न खोजेका हौँ। सुनिरहनु भएको छ नि तपाईँहरूले? ठिक छ, सुनिरहनु भएको छ है तपाईँहरूले? ल, तपाईँहरूले इक्जाममा आयो भने पनि यो यही मोरालिटीमा तपाईँहरूले लेख्नुभयो भने त्यो चाहिँ राइट हुन्छ। यसलाई हामी सहज मान्छौँ। जस्तै हामी यो आइडियोलोजी बेसबाट हामीले हेऱ्यौँ भने सिपिएन माओइस्ट, सिपिएन युएमएल, उसको आइडियोलोजी के छ त भनेर हामीले हेर्दा एकछिन है, युएमएल को आइडियोलोजी के छ त भनेर भन्दा तपाईँले लागेको कुरा चाहिँ तपाईँहरू मलाई फिडब्याक दिनु होला। यहाँ कहीँ रङ भयो, तपाईँहरू पनि विभिन्न पार्टीलाई अध्ययन गरिरहनु भएको छ, के रङ भयो भने मलाई करेक्सन गर्नु होला तपाईँहरूले, किनभने सोसल साइन्समा हामी इन्ट्रेक्सन गरेर नै हामी एउटा सही बिन्दुमा पुग्छौँ। सिपिएन युएमएल को आइडियोलोजी चाहिँ के छ त भनेर हामीले हेऱ्यौँ भने उसको चाहिँ सोसियलिजम विथ डेमोक्रेसी र नेपाली कङ्ग्रेसको चाहिँ ठ्याक्कै अपोजिट। यो चाहिँ नेपाली कङ्ग्रेस पनि ठ्याक्कै डेमोक्रेसी विथ सोसियलिजम भन्ने छ है। डेमोक्रेसी विथ सोसियलिजम भन्ने चाहिँ नेपाली कङ्ग्रेसको आइडियोलोजी छ। यसलाई हामी डेमोक्रेसी विथ सोसियलिजम, डेमोक्रेसी विथ सोसियलिजम भन्ने छ। यो भनेको चाहिँ के हो त भनेर भन्दा युएमएलले हाम्रो उद्देश्य, तात्कालिक उद्देश्य चाहिँ सोसियलिजम हो र हाम्रो दीर्घकालीन उद्देश्य भनेको चाहिँ कम्युनिजम हो, साम्यवाद हो। त्यसकारण हामीले तत्कालीन उद्देश्य समाजवादलाई प्राप्त गर्नको लागि पनि हामी यो मल्टिपार्टी कम्पिटिसन बाई कन्भिन्सिङ पिपुल, यो चाहिँ पिपुललाई कन्भिन्स गर्नको लागि यो चाहिँ बौद्धिक जनवाद मार्फत यो हामी लोकतन्त्रको माध्यमबाट नै हामी समाजवाद प्राप्त गर्छौँ र समाजवाद हुँदै हामी चाहिँ साम्यवादमा प्रवेश गर्छौँ भन्ने आइडियोलोजी चाहिँ यो नेकपा एमाले ग्रहण गरेको छ। र त्यसरी हेर्दा उसको अहिले वर्तमान पार्टी चाहिँ यो जनताको बहुदलीय जनवाद हैन, जनताको बहुदलीय जनवाद भन्ने डक्ट्रिनबाट चाहिँ यो चाहिँ गाइड भएको छ। अब जनताको बहुदलीय जनवादले चाहिँ 8-9वटा 9-10वटा त्यहाँ पोइन्टहरू छ। त्यहाँ हाम्रो पार्टीले कुन मार्ग अवलम्बन गरेर यो हाम्रो लक्ष्यलाई प्राप्त गर्छ भन्ने कुरा चाहिँ त्यहाँ 8-10वटा बुँदाहरू दिएको छ। जस्तै संवैधानिक सर्वोच्चता भन्छ, कानुन विधिको शासन भन्छ, बहुदलीय प्रतिस्पर्धा भन्छ, आवधिक निर्वाचन भनेर भन्छ, त्यसपछि मानवाधिकारको संरक्षण भनेर भन्छ, खुल्ला चाहिँ अर्थतन्त्र, अहिलेको लागि खुल्ला अर्थतन्त्र, उदार अर्थतन्त्र भनेर भन्छ। यो सबै चाहिँ यो डेमोक्रेसीको नै एलिमेन्ट हो। यो मार्गबाट मात्र हामी समाजवादसम्म जान सक्छौँ भनेर भन्छ। र कम्युनिस्टहरूले के भन्छ त भनेर भन्दा समाजवादमा जानको लागि हामीसँग दुईटा मार्ग छ। एउटा शान्तिपूर्ण मार्ग छ, अर्को चाहिँ सशस्त्र मार्ग छ।
एउटा चाहिँ क्रान्तिपूर्ण मार्ग छ भने एउटा चाहिँ शान्तिपूर्ण मार्ग छ। देयर आर द टु वे टु रिच इन द सोसियलिजम। दे आर पिसफुल मेन एन्ड फोर्सफुल मेन। यो दुईटा चाहिँ छ भनेर भन्छ। र माओवादीले 10 वर्षको बिचमा उसले चाहिँ सशस्त्र बाटो अवलम्बन गर्यो भने नेकपा एमाले चाहिँ शान्तिपूर्ण बाटो अवलम्बन गर्यो जनताको बहुदलीय जनवाद मार्फत। शान्तिपूर्ण आन्दोलनबाट पनि हामी जनतालाई कन्भिन्स गरेर समाजवादमा पुग्न सक्छौँ र त्यो समाजवादको बाटो हुँदै हामी साम्यवादसम्म पुग्न सक्छौँ भन्ने चाहिँ यो सिपिएन युएमएलको मुख्य उसको चाहिँ दर्शन हो। उसको राजनीतिक दर्शन चाहिँ यो हो। र साम्यवाद हाम्रो लक्ष्य हो। तात्कालिक लक्ष्य चाहिँ हाम्रो समाजवाद हो। वर्तमान अवस्था चाहिँ यो चाहिँ बुर्जुवा पुँजीवाद हो। बुर्जुवा पुँजीवादतर्फ हामी अगाडि बढिरहेछौँ र बुर्जुवा पुँजीवादसम्म नपुगिकन सामन्तवादमा एकैचोटि समाजवादमा पुग्न नसक्ने भएको हुनाले यो चाहिँ बुर्जुवा लोकतन्त्रलाई प्रयोग गर्दै हामी समाजवादतर्फ जानुपर्छ र साम्यवादको यात्रा तय गर्नुपर्छ भन्ने दर्शन चाहिँ यो चाहिँ नेकपा एमाले अवलम्बन गरेको नीति हो। अब उहाँहरू साम्यवादमा पुग्नुहुन्छ कि पुग्नुहुन्न, यो बाटोबाट जाँदा साम्यवादमा पुगिन्छ कि पुग्दैन, त्यो कुरा चाहिँ मलाई नसोध्नु होला तपाईँहरूले। किनभने यो दलले कुनै सिद्धान्त त्यसपछि आइडियोलोजीलाई अब पुरै छोडिसकेको जस्तो अनुभूति भइरहेछ। त्यसमा यतातिर हामी नजाउँ, प्र्याक्टिसमा के भइरहेछ तपाईँहरू आफै पनि देखिरहनु भएको छ। यो सिद्धान्त र दस्तावेजहरूले चाहिँ यो कुरा गर्छ। र काङ्ग्रेसको आइडियोलोजीतिर जाँदा नेपाली कङ्ग्रेसको आइडियोलोजीतिर हामी गयौँ भने त्यहाँ के देखिन्छ त भनेर भन्दा डेमोक्रेसी विथ सोसियलिजम। एमाले सोसियलिजम विथ डेमोक्रेसी भन्यो, उसले चाहिँ डेमोक्रेसी विथ सोसियलिजम। एमाले के भन्यो भने हाम्रो फोकस सोसियलिजम हो। सोसियलिजममा पुग्नको लागि हामी चाहिँ डेमोक्रेसीलाई प्रयोग गर्ने हो हामीले भन्छ भने नेपाली कङ्ग्रेसले चाहिँ के भन्छ त भन्दा हाम्रो लक्ष्य लोकतन्त्र डेमोक्रेसी हो। लोकतन्त्रलाई मजबुत बनाउनको लागि सोसियलिजमलाई पनि हामीले केही त्यसका एलिमेन्ट फ्याक्टरहरू हामीले एडप्ट गर्नुपर्ने भएको हुनाले डेमोक्रेसी विथ सोसियलिजम भनेर चाहिँ भन्ने सिद्धान्तलाई चाहिँ कङ्ग्रेसले स्वीकार गरेको छ। किनभने डेमोक्रेसीका आफ्नै राम्रा पक्षहरू छ, कमजोर पक्षहरू छ। समाजवादका पनि आफ्नै राम्रो पक्षहरू छ, त्यसको चाहिँ अब चाहिँ सुधार्नुपर्ने पक्षहरू पनि छ। समाजवादमा के हुन्छ त भन्दा आधारभूत आवश्यकता राज्यले फुलफिल गर्छ। आधारभूत राज्यका संयन्त्रहरू राज्यको नियन्त्रणमा हुन्छ र राज्यले नै वितरण गर्छ, उत्पादन गर्छ, वितरण गर्छ। यो चाहिँ आवश्यकता अनुसार त्यसमा चाहिँ पब्लिक प्राइभेटको एक्जिस्टेन्स हुन्छ भन्ने सिद्धान्त चाहिँ समाजवाद हो। र नेकपा एमाले समाजवादलाई चाहिँ एउटा स्टेज अफ डेभलपमेन्ट भन्छ भने कङ्ग्रेसले चाहिँ समाजवादले हाम्रो लक्ष्य हो भन्छ। हामी लोकतन्त्रमै बाँच्न सक्छौँ, लोकतन्त्रमै रहन्छौँ, तर हामी यस्तो लोकतन्त्रलाई हामी मान्छौँ जहाँ समाजवादलाई स्वीकार गरेको हुन्छ र समाजवादका एलिमेन्टहरूलाई हामी पालना गर्छौँ। समाजवाद र लोकतन्त्रलाई मिक्सअप गरेर स्थापित हुने समाज नै हाम्रो लक्ष्य हो भनेर चाहिँ कङ्ग्रेसले भन्छ। र अहिले चाहिँ कङ्ग्रेसले भन्ने गरेको चाहिँ के छ त भन्दा बिपीको समाजवाद भनेर भन्छ। प्रजातन्त्र, लोकतन्त्र, उदारवाद भनेर चाहिँ खुल्लापन, उदारवाद यो चाहिँ कङ्ग्रेसको स्लोगन भन्दा बिपीको समाजवाद भनेर भन्छ। उसले चाहिँ हामीले कल्पना गरेको लोकतन्त्र चाहिँ बुर्जुवा लोकतन्त्र मात्र होइन कि हामीले लोकतन्त्र विश्वास गरेको लोकतन्त्र चाहिँ समाजवाद सहितको लोकतन्त्र हो भनेर भन्छ भने एमाले चाहिँ त्यो बुर्जुवा चाहिँ लोकतन्त्रलाई हामीले छोड्दै हामी समाजवादबाट साम्यवादतर्फ यात्रा गर्नुपर्छ भन्ने चाहिँ यो चाहिँ कङ्ग्रेसको र एमालेको दृष्टिकोण रहेको छ। र अर्कोतिर हामी जाँदा चाहिँ नेकपा माओवादीको एङ्गलबाट हेऱ्यो भने चाहिँ के छ त भन्दा सोसियलिजम विथ पिपुल डेमोक्रेसी। उसले चाहिँ लोकतन्त्र मात्र भन्दैन कि उसले पनि जनवाद नै भन्छ, जनताको जनवाद नै भन्दा पिपुल डेमोक्रेसी भनेर भन्छ। उसले समाजवाद यो चाहिँ जनवाद सहितको समाजवाद भनेर भन्छ तात्कालिक, र अन्तिम चाहिँ साम्यवाद नै हो भनेर भन्छ। र उसले उसको गाइडिङ प्रिन्सिपल चाहिँ अहिले पनि 21औं शताब्दीको जनवाद भनेर भन्छ। जुन 21औं शताब्दीको जनवादलाई माओवादीले चाहिँ प्रचण्ड पथ भन्ने नाम दिएको थियो। अब अहिले प्रचण्ड पथ भन्छ कि भन्दैन मलाई थाहा छैन। अहिले त्यो प्रचण्डले आफ्नो आइडियोलोजी त्यसरी प्रचण्ड पथको नाम राखेको छ कि छैन मलाई थाहा छैन। तर 21औं शताब्दीको जनवाद यो चाहिँ जनवादी लोकतन्त्र हो कि उदार लोकतन्त्र हो भन्ने विषयमा उसले जनवादी
लोकतन्त्र हो भनेर भन्छ। जनवादी लोकतन्त्रमा चाहिँ के हुन्छ त भन्दा एउटा पार्टी स्थापित हुन्छ, पार्टीमा सबै समूहका मान्छेहरू सहभागी हुन्छ र पार्टीभित्र डेमोक्रेसीको अभ्यास गर्छ र पार्टीले नै एउटा राज्य संयन्त्र सञ्चालन गर्ने भन्ने हुन्छ। त्यो चाहिँ जनवाद हो। त्यो सहितको समाजवाद चाहिँ हाम्रो मार्ग हो, अहिलेको तात्कालिक हो, अन्तिममा पुग्ने चाहिँ साम्यवादै हो भनेर माओवादीले भन्छ। हेलो, सुनिरहनु भएको छ नि? हजुर, सुनेछ सर। ओके, अब तराई बेस पार्टीको चाहिँ आइडियोलोजी चाहिँ के हो त भनेर भन्दा ठ्याक्कै आइडियोलोजी तराईबाट आइडियोलोजी चाहिँ खुल्दैन। अब नखुले पनि उहाँहरूको दस्तावेज, उहाँहरूको राजनीतिक प्रतिवेदनहरू हेर्दा चाहिँ लोकतन्त्र चाहिँ हाम्रो लक्ष्य हो, तात्कालिक रणनीति पनि त्यही हो र भविष्यमा पनि हामी लोकतन्त्रमा विश्वास गर्ने हो। त्यसको लागि चाहिँ रिजनल आइडेन्टिटी एन्ड सोसियल जस्टिस सहितको लोकतन्त्र चाहिँ हाम्रो आदर्श सिद्धान्त हो भनेर भन्छ। किनभने राष्ट्रव्यापी त्यो मूलधारका राजनीतिक दलहरूले हाम्रो पृथक पहिचानलाई रिकग्नाइज गरेन, हाम्रो पृथक आवश्यकतालाई पहिचान गरेन, यो स्टेटको रिसोर्स डिस्ट्रिब्युसनमा जस्टिस गरेन। त्यसकारण यो सहितको लोकतन्त्र चाहिँ हाम्रो यो लक्ष्य हो, हाम्रो तात्कालिक र दीर्घकालीन लक्ष्य हो भनेर तराईवादी पार्टीहरूले भन्छ। तराईवादी पार्टी भन्दा अब विशेष गरी अहिले चाहिँ यो चाहिँ राजपा, राष्ट्रिय जनता पार्टी राजपा छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भनेर भन्दा पार्टी हुनलाई के कुराको आवश्यक हुन्छ, पार्टी किन फुट्छ र पार्टी किन जुट्छ भन्ने कुरा चाहिँ त्यसको डिटर्मिनेन्ट फ्याक्टर भनेको चाहिँ एउटा चाहिँ लिडरसिप हो भने अर्को चाहिँ आइडियोलोजी हो। लिडरसिपको कारणले गर्दा कतिपय पार्टी फुट्छ जुन आइडियोलोजीको तुलनामा जेन्युइन होइन। पार्टी फुट्ने, जुट्ने, स्थापना हुने र समाप्त हुने भनेको आइडियोलोजीको कारणले गर्दा हो। जस्तै म तपाईँलाई उदाहरण दिन्छु। पहिलो संविधान सभाको निर्वाचनमा तराईमा त्यति धेरै सिट आर्जन गरेको मधेस बेस्ड पोलिटिकल पार्टी दोस्रो संविधान सभासम्म पुग्दाखेरिसम्म किन त्यो चाहिँ टिकाउ हुन सकेन? यसको साथसाथै काङ्ग्रेस, यो विद्यमान काङ्ग्रेस, माओवादी, एमालेबाट हैरान भएको जनताहरूले यो चाहिँ यो हामी राजनीतिक विकल्प भनेर बसेको यो राप्रपा नेपाल जस्तो, यो चाहिँ विवेकशील साझा पार्टी जस्तोलाई चाहिँ किन विकल्पको रूपमा प्रस्तुत गरेन, तिनीहरूलाई किन चुज गरेन भन्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। मैले बेला बेलामा चाहिँ राजनीतिक दलहरूलाई भन्ने गरेको थिएँ, मलाई कहिलेकाहीँ तिनीहरूले सोध्छन्, मैले के भन्ने गरेको छु भने तपाईँहरू आर्थिक रूपमा समुन्नत बनाउने भन्छ। आर्थिक रूपमा समुन्नत बनाउने भनेको त्यो राजनीतिक दर्शन होइन, त्यो राजनीतिक दर्शन अन्तर्गतको नीति तथा कार्यक्रम हो। त्यो नीति हो, कार्यक्रम हो। दर्शनको लागि हामी समाजवादमा विश्वास गर्ने कि लोकतन्त्रमा विश्वास गर्ने कि साम्यवादमा विश्वास गर्ने, हामी केमा विश्वास गर्ने, त्यो हो राजनीतिक दर्शन भनेको। त्यो हो हामीले कस्तो समाजको परिकल्पना गरेका छौँ। आर्थिक समुन्नत भनेको हामीले कल्पना गरेको समाज त्यो मात्र होइन। आर्थिक समुन्नत भइसकेपछि के त त्यहाँ सरकार चाहिँदैन, त्यहाँ जनतालाई कन्भिन्स गर्नु पर्दैन, जनताले भोट हाल्नु पर्दैन, जनता सहभागी हुनु पर्दैन भन्दा पर्छ। त्यसपछि के त भन्ने कुराको चाहिँ जवाब स्पष्ट हुँदैन। जस्तै दुईटा आइडियोलोजी, दुईटा लिबरल डेमोक्रेट्स र सोशलिस्ट डेमोक्रेटहरूको बिचमा चाहिँ पार्टी एकीकरण हुन सक्दैन। त्यो पार्टी एकीकरण भए पनि टिकाउ हुँदैन। यो क्याडर बेस्ड पार्टी र मास बेस्ड पार्टीको बिचमा पनि पार्टी एकीकरण हुन सक्दैन। त्यो जबरजस्ती भयो भने पनि त्यसको टिकाउ हुँदैन। जस्तै नेकपा एमाले आफूलाई क्याडर बेस्ड पार्टी भन्यो भने पनि ऊ चाहिँ बिस्तारै बिस्तारै मास बेस्ड पार्टी भइसकेको छ। अर्कोतिर नेकपा माओवादीले आफूलाई चाहिँ मास बेस्ड पार्टी भने पनि उसको स्ट्रक्चर, उसको स्टाइल, उसको पर्फर्मेन्स चाहिँ क्याडर बेस्ड पोलिटिकल पार्टी छ। यो दुईटा कारणले गर्दा क्याडर बेस्ड पोलिटिकल पार्टीले लिडरलाई फोकस गर्छ भने मास बेस्ड पोलिटिकल पार्टीले मासले जे निर्णय गर्छ त्यो हुनुपर्छ भन्ने चाहिँ गर्छ। त्यसकारण यो कारणले गर्दा नेकपा एमाले र नेकपा माओवादीको बिचको एकता टिक्न सकेन। अहिले राजपामा पनि त्यही समस्या छ। पूर्व कम्युनिस्ट पृष्ठभूमिका उपेन्द्र यादव, पूर्व कम्युनिस्ट पृष्ठभूमिका अशोक राई, पूर्व कम्युनिस्ट पृष्ठभूमिका राजेन्द्र श्रेष्ठ, बाबुराम भट्टराई सहितका मान्छेहरू एकातिर छ। पूर्व काङ्ग्रेस पृष्ठभूमिका महन्त ठाकुर लगायतका नेताहरू एकातिर छ र आफ्नो छुट्टै पहिचानको लागि लडिरहेको
चाहिँ नेतृत्व राजेन्द्र महतोदेखि लिएर सद्भावना पार्टीसँग सम्बन्धित का व्यक्तिहरू एकातिर छ। यसले गर्दा यिनीहरूको बीचमा पदीय र लिडरसिप कन्फ्रन्टेसन मात्र होइन कि आइडियोलोजिकल कन्फ्रन्टेसन छ। त्यसले गर्दा पनि यो पार्टी एक हुन सक्ने अवस्था, एक रहने अवस्था छैन। यसो भनिरहँदा हामीले के कुरा बुझ्नु पर्यो भने यदि आइडियोलोजिकल बेस नै कन्फ्रन्टेसन छ, डिफ्रेन्सिएसन छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो ढिला चाँडो दुईटा पोलिटिकल पार्टी बन्छ, दुई वा सोभन्दा बढी पोलिटिकल पार्टी बन्छ, त्यो टिकाउ हुँदैन। या त एउटा आइडियोलोजीले अर्को आइडियोलोजीप्रति चाहिँ कम्प्लिटली सरेन्डर गर्नु पर्यो, एसिमिलेसन गर्नु पर्यो, सरेन्डर गर्नु पर्यो, या त एउटा पार्टीभित्र दुईटा आइडियोलोजी बोकेका व्यक्तिहरू प्यारलल जान सक्दैन। गुट फरक हुन सक्छ, तर आइडियोलोजिकल दुईटा चाहिँ आइडियोलोजी भएका ग्रुपहरू चाहिँ प्यारलली एउटा पार्टीभित्र जान सक्दैन भनेर भन्ने हामीले बुझ्नुपर्छ। आइडियोलोजिकल बेस हेर्दा चाहिँ हाम्रो पोलिटिकल पार्टीको मेजर पोलिटिकल पार्टी अवस्था यो देखिन्छ। अब नारायण माने बिजुक्छे, राष्ट्रिय जनमोर्चा, त्यसपछि नेकपा माले, अब यता गएर हामी सम्भव हुँदैन। यिनीहरूले पनि नाम पृथक भए तापनि कुनै न कुनै रूपमा यो क्याटेगोरिकल्ली यो आइडियोलोजीलाई चाहिँ यिनीहरूले ग्रहण गर्छ। मात्र त्यसमा चाहिँ लिडरसिपको समस्या हो, आइडियोलोजिकल समस्या होइन। साना साना दलहरू सृजना हुनु भनेको आइडियोलोजिकल समस्या होइन कि त्यो भनेको लिडरसिपको समस्या हो। अर्को कम्पोनेन्ट हामीले हेर्नुपर्ने कम्पोनेन्टहरू के छ त भनेर चाहिँ हामीले भन्यौँ भने एउटा चाहिँ लिडरसिप कम्पोनेन्ट छ। त्यसमा चाहिँ यो नेकपा एमालेको लिडरसिप कम्पोनेन्ट के देखिन्छ त भन्दा उसले लेनिनवादलाई स्वीकार गर्छ। लेनिनवादले के भन्छ त भन्दा नेतृत्व स्थापित गर्ने, नेतृत्वको तलपट्टि पिरामिडिकल स्ट्रक्चर हुन्छ, त्यहाँबाट चाहिँ नेतृत्व स्थापित हुन्छ भनेर भन्ने चाहिँ लेनिनवाद हो। त्यो चाहिँ अनि विचारमा बहस, निर्णय कार्यान्वयन। विचारमा जति पनि बहस हुन पायो, जति पनि मतभेद हुन पायो, जति पनि डिबेट गर्न पायो, तर जब विचारमा निर्णयमा परिणत हुन्छ, जब विचारमाथि निर्णय हुन्छ र जुन विषयमा निर्णय हुन्छ त्यो चाहिँ निर्ममतापूर्वक कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ त्यो लेनिनवाद हो। त्यसले चाहिँ नेतृत्व स्थापित गर्छ। नेतृत्वलाई चुनौती दिनु हुँदैन। हेडक्वार्टरका कुरा आएको थियो, नेतृत्वलाई चुनौती दिनु हुँदैन। नेतृत्व स्थापित गर्ने क्रममा बहस हुन सक्छ, तर नेतृत्व स्थापित भइसकेपछि त्यो नेतृत्वमा बहस आलोचना प्रतिआलोचना हुन सक्छ, तर नेतृत्वको विरुद्धमा गम्भीर चाहिँ क्रियाकलाप गर्न पाइँदैन भनेर भन्ने चाहिँ यो लेनिनवाद हो। र नेपालको नेकपा एमाले चाहिँ लेनिनवादलाई स्वीकार गरेको भन्छ र नेसनल कन्फरेन्सबाट चाहिँ उसको नेतृत्व चुन्ने भनेर भन्छ। र त्यो चाहिँ एक पदीय नेतृत्व, एक पदीयमा अब बिस्तारै बहुपदीयमा चाहिँ सिफ्ट भएको छ। र बहुपदीय पहिला महासचिव भन्ने हुन्थ्यो, अनि विभिन्न विभागहरूको प्रमुख हुन्थ्यो, महासचिवले पार्टी चलाउँथ्यो। अहिले चाहिँ त्यस्तो होइन, अध्यक्षात्मक प्रणालीमा जाँदाखेरि त्यहाँ चाहिँ बहुपद सृजना गरेको अवस्था छ। बहुपद बमोजिम अगाडि बढ्ने कुरा गर्छ। अहिले चाहिँ माओवादी पार्टी फुटिसकेपछि माओवादी फेरि बिस्तारै बहुपदबाट एक पदतिर जान खोजेको जस्तो देखिन्छ। यो लिडरसिप को एउटा पाटो यसरी सेलेक्सन हुन्छ भने लिडरसिप इस्टाब्लिस चाहिँ कसरी हुन्छ त भनेर भन्दा तल्लो कमिटीबाट सिद्धान्त त माथि हुक लगाएर कोही नेतृत्व स्थापित भए तापनि सिद्धान्तले के भन्छ त भनेर भन्दा त्यो चाहिँ तल्लो तहबाट चाहिँ नेतृत्व स्थापित हुँदै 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 अगाडि बढ्छ भनेर भन्छ। यो कुराहरू के छ त भनेर चाहिँ हामीले भन्यौँ भने एउटा चाहिँ लिडरसिप,